आज अभिभावकविहीन भएको छ दाइ घरमा जाँदाखेरि पनि सम्झना आउँछ होइन अनि त्यही भएर हिजोको दिनमा मैले उसको आँखामा आँसु देखेँ क्या दाइ हिजो मलाई हाँसो र आँसुको अर्थ सिकाउने मान्छे होइन आज आफै रुनु परेको अवस्थामा पुग्दाखेरि चाहिँ अरूलाई सिकाउने मान्छे पनि कहिलेकाहीँ त्यो लडिँदो रहेछ जिन्दगी क्या दाइ घरभित्र कहिलेकाहीँ मनमुटाव हुनसक्छ आज 1-2 दिनसम्म त बिने दाइ त्यहाँ हुँदाखेरि दाइहरूले त्यहाँको दाइहरूले भन्नुहुन्छ क्या अनि 10-15 दिन त हो नि त्यति पनि नहेरिकन बस्न सक्दैन भनेर भन्नुभएको थियो कि जस्तै विनयजङ बस्नेतले सपनालाई उठाउने काम गर्यो नि आफूलाई बलियो बनाउनुहोस् भनेर क्यामेराबाट हेर्नु भनेर कतिपटक त त्यो क्यामेरा मोबाइलको यताबाट टाढाबाट हेर्न दिनुभएको थियो कि सडकका बेवारिसीहरूको उद्धार गर्ने मान्छेको पछाडि चाहिँ किन यो पहाड लागिरह होला दाइ है अभिभावकविहीन भएको छु दाइ गाह्रो भएको छ बाउ खुवाउने औँसीमा भन्दाखेरि पनि आमा खुवाउने औँसीमा म उहाँलाई सम्झिन्छु कि गाह्रो हुन्छ नि दाइ मलाई फेरि अलिक छिटो हाँसो आउँछ है कतिजनालाई कति धेरै रोग होला भनेर भन्छ होला पहाडै तिर्सियो कि उहाँको लागि जमिनै भास्यो हो दाइ यो किन एउटा समाज जुन अवस्थामा विनयजङ बस्नेत पुगेको छ त कुनै नाटक होइन नि त आफू त्यो अवस्थामा पुर्याउने त कोही कसैलाई पनि रहर लाग्दैन नि यो रहर होइन नि विनय सरलाई हौसला कम होइन घृणा चाहिँ धेरै के मात्रामा आरोप प्रत्यारोप नराम्रो भन्नु भन्दाखेरि पनि यो मान्छेहरूमा मानवता नै छैन कि क्या हो जस्तो लाग्छ क्या दाइ विभिन्न तपाईँहरू जस्तो बुझ्ने तपाईँहरू जस्तो नजिकबाट निहाल्ने व्यक्तिहरूले त सँगै देख्न पाए अझ राम्रो यो टाइममा त उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने टाइम हो नि दाइ कोही व्यक्ति फेरि पनि बाँचेर समाजको लागि राम्रो हुन्छ त्यो व्यक्ति चाहिँ योग्य छ है समाजको लागि भने त्यसलाई हामीले उठाउनुपर्छ कि विनय सर पहिला पनि उहाँ त्यस्तै कुलतमा लागेकै मान्छे हो फेरि पहिलाकै अवस्थामा फर्किनु भयो भन्ने हिसाबले पनि विनय सरलाई चाहिँ व्यङ्ग हानिराख्ने जस्तो होइन त्यो बाटो फेरि हामीले नै दिइरहेछौँ कि त्यो बाटो चाहिँ हामीले दिनु हुँदैन जस्तो लाग्छ हाई हेलो दर्शक नमस्ते तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन कृपया लाइक्स र सब्सक्राइब गर्न नबिल्नुहोला विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन नमस्कार महाकुलुङ टेलिभिजन र फालेलुङ टिभीमा एकैसाथ यहाँलाई हार्दिक स्वागत छ म अजय अलङ्कार दर्शक मानवहरू विशेष गरेर व्यवहारिक लास व्यवस्थापन निकै लामो कालखण्डदेखि गर्दै आउनुभएका जो व्यवहारिक लास व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका संयोजक समेत रहनुभएका विनयजङ बस्नेतज्यू यतिखेर उहाँको स्वास्थ्य स्थिति अत्यन्तै नाजुक भएको कारणले गर्दाखेरि उहाँलाई भैँसी पार्टीको रिहाब सेन्टरमा ल्याइएको छ र आज 5औं दिन रहेको छ आज 5औं दिनमा उहाँको स्वास्थ्य स्थिति के कस्तो भइरहेको छ यसको विषयमा हामी जानकारी लिनेछौँ र यतिखेर हामीसँग संवाद गर्नको लागि पवित्र लामा जो नेपाली काङ्ग्रेसका नेत्री पनि हुनुहुन्छ महिला नेत्री एवं सामाजिक अभियन्ता समाजसेवी हुनुहुन्छ म पवित्र बहिनीलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु स्वागत छ बहिनी धन्यवाद दाइ धेरै धेरै हामीले केही दिन नसके तापनि तपाईँले गरेका हरेक कामहरूलाई हरेक कर्मलाई हामीले सम्मान जहिले पनि व्यक्त गरेका थियौँ जसले गर्दाखेरि एकजना एक्लै अगाडि बढ्नु र 10 जना सँगै टिममा अगाडि बढ्नु चाहिँ फरक हुन्छ मेरो बुझाइ चाहिँ त्यो छ हैन त्यो हिसाबले चाहिँ सँगै तपाईहरु अगाडि किन बढ्नुहुन्न भन्ने जिज्ञासा रहेको बहिनी अब त्यो त अब कसरी के भन्ने होला दाइ मलाई हैन यो कुरा सबैजना टिममा रहेर मिडियामा म आज बोलिरहेको छु मैले किनकि विनयजङ बस्नेतको स्वास्थ्य अवस्थाको बारेमा जानकारी दिएको कारण तर यो प्रश्न यो कुरा मैले गरिरहँदाखेरि यो कुराहरू आउनु स्वाभाविक कुरा हो जोडिन्छ हजुर त अब विनयजङ बस्नेतज्यू अब अस्वस्थ हुनुहुन्छ उहाँको चाहिँ अब छोरी भने पनि अर्थात् चाहिँ टिममा हुनुहुन्छ हैन सबैलाई तपाईले चाहिँ गोलबन्द गरेर सँगै हिँडेर लानु प्रयास चाहिँ गर्नुहोस् भन्ने कुरा हो दाइ मैले गरिरहेको छु दाइ मैले बहिनीसँग पनि हरेक पटक किनभने सपना पनि एक्लै विनय सर एक्लै पवित्र पनि एक्लै हिँडिरहेको चाहिँ यो समाजलाई पक्कै पनि समाजका कुनै पनि नागरिकलाई चाहिँ हेर्न मन छैन होला कि किनभने मलाई चाहिँ छैन त्यो किनभने एकजनाले सङ्घर्ष गर्नु र टिममा गर्नु फरक हुन्छ हो त्यो हिसाबले अब तपाईको प्रयास जारी रहनेछ आगामी दिनमा विनयजङ बस्ने सपना बहिनी पवित्र बहिनी सँगै हामी पहिलाको जस्तै देख्न पाउँछौँ प्रयास गर्नेछु दाइ किनकि
म चाहिँ एकै ठाउँमा टिकेर काम गर्नुपर्छ भन्ने व्यक्ति हो। पक्कै पनि कतिपय कुराहरूमा सम्झौता गर्नुपर्छ जिन्दगी हुँदै होइन। कहिलेकाहीँ आफूले चाहे जस्तो जिन्दगी जिउँछु है भन्दाखेरि पनि त्यो नहुन पनि सक्छ। र मान्छेको जिन्दगी हो, आज कसैको दुःखमा रमाइरहेछ भने भोलि त्यो दुःख मलाई आउन सक्छ, भोलि मेरो दुःखमा आज रमाइरहेको देख्न सकिन्छ होइन। त्यही भएर यो समाज चाहिँ कस्तो छ भने कोही कसैको दुःखमा ताली पड्काउने हुन्छ नि, कोही कसै छुटेको देख्न पाए हुन्थ्यो, यिनीहरू अलग भएको भए हुन्थ्यो र हामी चाहिँ मजाले कसैसँग दुश्मनी हुन्छ क्या त, दुश्मनलाई पनि हामीले पनि हाम्रो दुश्मनलाई दुश्मनको नजरले हेर्नु भएन क्या। त्यो दुश्मनले पनि राम्रो काम गर्छ भने त्यो त मसँग पो दुश्मनी भयो त, तर उसले काम त राम्रो गरिरहेछ नि, उसको कामलाई त हामीले सम्मान गर्नुपर्छ नि, हो किन दाइ? तपाईँहरू म बिच बोलचालै हुँदैन, अब कुरा नै हुँदैन भने कोही कसैले तपाईँको कामको मूल्याङ्कन गरिरहेछ, तपाईँको कामको प्रशंसा गरिरहेछ भने त्यसलाई मैले नराम्रो भन्न मिल्दैन नि। त्यो मेरो दुश्मनै भए पनि त्यसले राम्रो काम गरिरहेछ है भन्ने बाटो चाहिँ हो, कामको रेस्पेक्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन। यो समाजमा यस्ता व्यक्तिहरू छन् जो चाहिँ अरूको दुःखमा ताली पड्काएर बस्ने। आज हामी तिनजना छुट्टेको देख्दा ताली बजाउनेहरू पनि टन्नै छन् दाइ, खुसी मनाउनेहरू पनि टन्नै छन्, तर त्यो चाहिँ हामीले त्यो हुन चाहिँ हामीले दिन नहुने होइन। केही मात्रामा त्यस्ता व्यक्तिहरू पनि तपाईँहरू जस्तो बुझ्ने, तपाईँहरू जस्तो नजिकबाट निहाल्ने व्यक्तिहरूले त सँगै देख्न पाए अझ राम्रो, समाजले अझ ठुलो अझ बढी थप योगदान हुन्थ्यो, अझ समाजका केही व्यक्तिहरूलाई अझ सुधार्न परिवर्तन गर्न सक्थ्यो भन्ने त्यो सोच तपाईँको राम्रो हो, तपाईँ लगायत धेरैजनाले भन्नुहुन्छ। र त्यस्ता व्यक्तिहरू पनि छन् जो छुटोस्, जो रमाइरहेछन्, तर त्यो बाटो फेरि हामीले नै दिइरहेछौँ कि त्यो बाटो चाहिँ हामीले दिनु हुँदैन जस्तो लाग्छ। हामीले सङ्गठनलाई अझ बलियो बनाउने, घर हो, घरभित्र कहिलेकाहीँ मनमुटाव हुनसक्छ। हिजोको दिनमा म भर्खरै 15-16 वर्षको उमेरमा, टिनेजरको उमेरमा घरभित्र बसिरहँदाखेरि मेरो आमाले मलाई गाली गर्थ्यो, कुट्थ्यो, घरभित्र मलाई थुनेर राख्थ्यो। त्यो बेला मलाई गाली लाग्थ्यो, त्यो बेला मलाई घरमा किन थुनेर राख्यो मेरो आमाले भनेर आमासँग म झगडा गर्थेँ, कराउँथेँ, पढ भन्थेँ, म पढ्दिनँ थिएँ। तर आज आएर सम्झिँदाखेरि चाहिँ आज 24-25 वर्ष हुँदाखेरि र आज आएर सम्झिँदाखेरि चाहिँ त्यो गाली त मेरो लागि रहेछ नि, सही रहेछ नि। त्यो बेला मेरो आमाले मलाई गाली नगरे भए, त्यो बेला मेरो आमाले मलाई घरभित्र लगेर थुनेर नराखेको भए म त गलत बाटोमा लाग्ने रहेछु नि, म त त्यो गलत बाटोबाट बच्या रहेछु भन्ने अहिले मलाई फिल हुन्छ क्या दाइ। त्यो कुराहरू हुनसक्छ, त्यो स्वाभाविक कुरा हो घरभित्र। त्यस्ता कुराहरूलाई चाहिँ हामीले सम्झौता गरेर हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। जिन्दगी मैले चाहेर म यो जिन्दगी जिउँछु है भनेर भन्दाखेरि पनि कहिलेकाहीँ आफ्नो भविष्यको लागि, आफ्नो लाइफको लागि पनि त्यो कुरा पनि त्याग्न सक्नुपर्छ। जिन्दगीमा जबसम्म त्याग गर्दैन नि तबसम्म केही पनि पाउँदैन क्या दाइ। केही मात्रामा पायो भने पनि त्यो क्षणिक हुन्छ क्या, तर हामी क्षणिकताको खुसीमा, क्षणिकताको हरेक चिजमा रमाउनुले चाहिँ जिन्दगी अझ पछाडि धकेलिन्छ कि भन्ने चाहिँ हो। पक्कै पनि हामी पनि अनुरोध गर्न चाहन्छौँ, एकले थुकी हजारले थुकी नदी भन्ने एउटा भनाइ छ दर्शक मानवहरू। टिममा रहेर गऱ्यो भने हरेक काम पनि सफल मिल्छ। जसले गर्दाखेरि अब तपाईँहरूको टिम नछुटोस्, नटाडियोस् भन्ने नै हाम्रो चाहिँ कामना छ। अब यतिखेर ठ्याक्कै विनय सरको यो स्वास्थ्य स्थितिलाई जोडेर हेर्दाखेरि पनि धेरै आम दर्शक श्रोताहरूले सपना बहिनीको पनि स्वास्थ्य स्थिति तपाईँले भने जस्तै अब अलिकति अस्वास्थ्य रहेछ होइन, तर किन विनयजङ यस्तो हुँदै गर्दाखेरि सपना त्यहाँ पुगेन होइन, किन चाहिँ देख्न पाइएन भन्ने कुराहरू पनि आइरहेको कारणले गर्दाखेरि यो जिज्ञासा मैले राखेँ तपाईँलाई। अब ठ्याक्कै अब विनय सर जुन अवस्थामा हुनुहुन्छ, तपाईँले भन्नुभयो केही आफ्नाहरूले पनि साथ दिएनन् होइन, जसले दिनुपर्ने साथ थियो त्यो व्यक्तिहरूबाट पनि साथ पाउनु भएन र समाजको पनि यसमा केही न केही कमजोरी छ भन्ने कुरा गर्नुभयो। अब विनय सरको ठ्याक्कै व्यक्तिगत जीवनलाई मात्रै हामी कामको सम्मान त छँदैछ होइन, कुनै पनि हामीसँग शब्दहरू काफी छैनन्, खल्लो हुने छन् हाम्रो शब्दहरू तपाईँहरूको कामप्रति, विनय सरको जुन कामप्रति तपाईँ सम्पूर्णको टिमको। उहाँको व्यक्तिगत जीवनलाई ठ्याक्कै जोडेर हेर्दाखेरि चाहिँ केही सामाजिक सञ्जालमा भनौँ अर्थात् कमेन्टमा अर्थात् केही व्यक्तिहरूले भनि पनि राखेका छन्, विनय सर पहिला पनि उहाँ त्यस्तै कुलतमा लागेकै मान्छे हो, फेरि पहिलाकै अवस्थामा फर्किनुभयो भन्ने हिसाबले पनि विनय सरलाई चाहिँ व्यङ्ग्य हानिराख्ने जस्तो होइन, यस्तो टाइपको पाइन्छ। के भन्न चाहनुहुन्छ त तपाईँ? त्यो त अब
एउटा त्यो त एउटा गलत हो जस्तो लाग्छ दाइ। कोही मान्छे चाहिँ म सुध्रिन्छु, म के गर्न चाहन्छु भने त्यो व्यक्तिलाई चाहिँ हामीले साथ दिनुपर्छ। हामी एउटा सचेत नागरिकले फेरि पनि उसलाई चाहिँ अलिकति तल नै पारेर बिनेजङ बस्ने त रक्सी खारे नि त, दुर्व्यसनमा फस्यारे नि त भन्ने प्रकारका प्रश्न, भन्ने प्रकारका कुराहरूले अझ उहाँको मनोबल घट्न सक्छ क्या। त्यही भएर त्यस्तो चाहिँ कोही कसैले पनि नगरौँ, समाजको लागि पनि नगरौँ। किनकि पहिलो कुरा बिनेजङ बस्नेत को र बिनेजङ बस्नेतले गरेको कर्म के हो भनेर हामीले निहाल्न जरुरी छ, मूल्याङ्कन गर्न जरुरी छ। यदि बिनेजङ बस्नेतले गरेको कर्मले यो देशमा राम्रो भएको छ, देशमा एउटा उदाहरणीय काम भएको छ र बिनेजङ बस्नेत एउटा देशको एउटा परिवर्तनको सम्भावको एउटा सुरुवाती गर्ने एउटा व्यक्ति हो भने हामी चाहनुहुन्छ र फेरि पनि देशमा र समाजमा परिवर्तन हामीले चाहने हो भने हाम्रो रिस र हाम्रो त्यो डाहा र इच्छाबाट हामी माथि उठेर चाहिँ बिनेजङ बस्नेतलाई अझ हामीले थप हौसला दिनुपर्छ जस्तो लाग्छ दाइ। जिन्दगीमा कहिलेकाहीँ जिन्दगी हो क्या दाइ, बिनेशलाई हौसला कम होइन, घृणा चाहिँ धेरै केही मात्रामा भएको कारणले गर्दाखेरि यो अवस्थामा पुग्यो। केही मात्रामा त्यस्तो व्यक्तिहरू पनि देखिन्छ क्या कमेन्टहरूमा पनि होइन। कमेन्ट गर्ने व्यक्तिहरूले के भन्न चाहन्छु भने किनभने जस्तो विनय जङबस्नेतज्यूलाई चाहिँ रिहाब सेन्टर त रहरले त गइँदैन नि त होइन। हो नि दाइ, यो ठाउँमा चाहिँ यस आरामको लागि आफ्नो कामै नभएर गएको पनि होइन, वास्तवमा हामीलाई त्यसो लाग्छ। त्यसको कारणले गर्दाखेरि यो ठाउँसम्म चाहिँ पुगिरहँदाखेरि जस्तो अब केही हदसम्म चाहिँ जसले चाहिँ सम्मान दिनुपर्ने, जसले चाहिँ उहाँको कामलाई मूल्याङ्कन गर्नुपर्ने त्यो चाहिँ पक्कै पनि कमी भयो होला। तर जस्तो त्योभन्दा अझ महत्त्वपूर्ण कुरा चाहिँ के हो भने उहाँले आफ्नो व्यक्तिगत जीवनलाई चाहिँ अलिकति सम्हाल्न नसक्यो कि भन्ने कुरा पनि हामीलाई चाहिँ लाग्छ। के लाग्छ बहिनीलाई? यस्तो हुँदो रहेछ दाइ, अब कहिलेकाहीँ रमाइलो गर्न मन लाग्ने रहेछ क्या अरे समाज सेवा गर्नेलाई पनि होइन। कहिलेकाहीँको कुरा कहिलेकाहीँ अब जस्तै हाम्रै अब युट्युब पत्रकार हाम्रो साथीहरू हुनुहुन्छ, भाइहरू होइन, उहाँहरू मेरो भाइभन्दा पनि विनय दाइको चाहिँ भाइ दाजुभाइ जस्तै सम्बन्ध हुँदो रहेछ कि। अनि त्यो टाइममा चाहिँ अब एउटा पब्लिक फिगर भइसकेको मान्छेको चाहिँ हरेक कुराहरू बाहिर आउँछ नि त दाइ। सेलिब्रेटीहरूको पनि आइरहेको हुन्छ नि होइन, माया गरेको विवाहकोदेखि लिएर बाजा बजाएकोदेखि लिएर हरेक कुरा होइन। समाजसेवीको पनि त्यो कुराहरू आउनु भनेको स्वाभाविक कुरा हो। तर कहिलेकाहीँ सुनियोजित ढङ्गले चाहिँ यो समाजसेवीलाई चाहिँ बदनाम गरौँ, यसलाई चाहिँ अलिकति बदनामी बनाऊ भनेर, समाजमा बदनामी बनाऊ भनेर कहिलेकाहीँ छिर्ने त्यो भाइरसहरू हुँदो रहेछ क्या। कहिलेकाहीँ त्यस्तो व्यक्तिहरूले चाहिँ गलत प्रस्ट्याउन खोज्दो रहेछ। कहिलेकाहीँ रमाइलो गर्न खोजिरहेको हुन्छ, बिचमा कोही आएर झगडा पारिदिने काम प्रश्न गर्यो भने त्यहाँनिर झगडा हुन्छ नि त दाइ। तर समाजसेवीलाई चाहिँ रमाइलो गर्नै नपाउने, उसको पनि त आफ्नो पर्सनल लाइफ हुन्छ नि दाइ। आफ्नो जिन्दगी नै व्यवहारिसेको लागि भनेर सुम्पियो, आफ्नो लागि केही पनि गरेन भने कहिलेकाहीँ खुसी साथ जिउने अधिकार त उसलाई पनि हुन्छ। जस्तो उहाँलाई चाहिँ पहाडै तिर्सियो कि उहाँको लागि जमिनै भाँच्यो। हो दाइ, यो किन दाइ, यो किन एउटा सामाजिक काम गर्ने एउटा व्यवहारिसे लास जलाउने मान्छेलाई, सडकका व्यवहारिसेहरूको उद्धार गर्ने मान्छेको पछाडि चाहिँ किन यो पहाड लागिरह होला दाइ है। यो त म त अचम्म लागिरहेछ क्या। यो हामी कस्तो समाजमा बाँचिरहेछौँ, हामी कस्तो समाजको नागरिक हौँ, हामी के खोजिरहेछौँ, हामी के चाहिरहेछौँ, हामी आफैलाई पनि थाहा छैन कि दाइ। त्यस्तो व्यक्तिहरू छ यो समाजमा, अनि बाँच्नलाई यति गाह्रो छ यो समाजमा। के गर्छु भन्नेलाई खुट्टा तान्ने मान्छे यति धेरै भए, यो त मान्छेको नेपालीहरूको प्रविधि नै रहेछ क्या दाइ। काम गर्ने मान्छेलाई हौसला दिनुको सट्टा खुट्टा तान्ने प्रविधि क्या। शिखरमा चढ्नु त्यति गाह्रो छैन, तर पनि त्यहाँ अडिरहन चाहिँ टिकिरहन गाह्रो छ भनिन्छ होइन। शिखरमा पुगिसके पछाडि भने जस्तै अब त्यो त छ। तर मैले भन्न खोजेको प्रसङ्ग चाहिँ के हो भने पवित्र बहिनीलाई एक किसिमको तनाव होला, मलाई पनि आफ्नो किसिमको तनाव होला, विनय सरलाई अझ बढी ठुलो चाहिँ सामाजिक सेवी भएको कारणले गर्दाखेरि उहाँलाई बढी तनाव छ। तर त्यो सबै सम्हालिनुको पछाडि त उहाँले आफ्नो मनलाई बाँध्नु नि त होइन। उहाँले आफ्नो मनलाई कन्ट्रोल गर्नु, आफ्नो मनलाई चाहिँ सम्हालेर राख्नु हो। जसले गर्दाखेरि उहाँले किन ईश्वरले चाहिँ सक्नु भएन, कमसेकम सक्नु भएको भए यो स्थितिसम्म आइपुग्नुहुने थियो भन्ने मेरो चाहिँ सानो जिज्ञासा मात्रै हो कि। किनभने पवित्र बहिनीको हरेक ड्राइभर त पवित्र बहिनीको मन हो नि त होइन। तपाईँको सिङ्गो शरीरको शिरदेखि पाउसम्मको तपाईँको ड्राइभिङ गर्ने चिज त तपाईँको मन हो। जसले गर्दाखेरि किन सम्हालिसक्नु भएन भन्ने कुरा आयो कि। तर यो चाहिँ फेरि मेरो जिज्ञासा मात्रै हो। मान्छेहरू त्यो धैर्य गाह्रो हुन्छ, यो गाह्रो परिस्थितिमा उहाँ पुग्नुभएछ, उहाँको स्वास्थ्य लाभको कामना पक्कै पनि छँदैछ। तर यसको निम्ति चाहिँ अब समाजले पनि जिम्मेवारी लिनुपर्छ भन्ने कुरा आयो हो नि दाइ।
किनकि समाजको लागि काम गर्ने मान्छेलाई त समाजले पनि त सपोर्ट गर्नु पर्यो नि समाजले पनि आज आएर बहिनीलाई चाहिँ के कुरामा सबभन्दा दुःख लाग्छ त मलाई दुःखदायी यो टाइममा जुन अवस्थामा विनयजङ बस्नेत पुगेको छ त कुनै नाटक होइन नि त आफू त्यो अवस्थामा पुर्याउने त कोही कसैलाई पनि रहर लाग्दैन नि रहर होइन नि के छ त्यो अहिलेको कमेन्टहरू सामाजिक सञ्जालमा अभिव्यक्ति भइरहेका विनय सरको विषयमा चाहिँ टिका टिप्पणी भइरहेका केही पर्सनले तपाईँले भन्छ राम्रा पनि छन् तर घृणित भावहरू पनि छन् त्यो पढ्नुहुन्छ जुनले हेर्न भ्याउनुहुन्छ कहिलेकाहीँ हेर्छु दाइ म कहिलेकाहीँ हेर्छु होइन अब के भन्ने सबैको आफ्नो विचार हो आफ्नो सोच हो आफूले जतिसम्म सोच्न भ्याउँछ उसले त्यति मात्रै लेख्ने हो नि त उसको दिमागले जति सोच्छ उसले त्यति लेख्ने हो तर पनि अब कमेन्ट गर्ने पनि हरेक मान्छे हुन्छ कि दाइ कतिपय चाहिँ अब विनय दाइसँग खटपट पर्ने व्यक्तिहरू पनि हुनसक्छ है ती व्यक्तिहरू पनि गरे हुनसक्छ कतिपय विनय दाइलाई दुश्मनीको नजरले हेर्ने व्यक्तिहरू पनि हुनसक्छ ती व्यक्तिहरूले नराम्रो कमेन्ट गर्न सक्छ हामीले त्यहाँबाट पनि हेर्ने हो र अरू तर प्रायः जस्तो धेरैले विनयजङ बस्नेतलाई सपोर्ट गर्नुभएको छ मलाई पनि थाहा थिएन सबभन्दा बढी चाहिँ तपाईँको मन चाहिँ अहिले यो परिस्थितिमा यो घडीमा आइपुग्दाखेरि अत्यन्तै कठिनभन्दा कठिन परिस्थिति विनय सर पनि अब रेस्टमा हुनुहुन्छ उहाँ ट्रिटमेन्ट हुँदै हुनुहुन्छ तर जसरी तपाईँले चाहिँ एउटा मिडिएटरको काम गर्दै हुनुहुन्छ तपाईँले चाहिँ एउटा अहिले सबैलाई चाहिँ आश्रय दिने काम तपाईँबाट भइरहेको छ एउटा चाहिँ माध्यमको काम भइरहेको छ यो अवस्थामा चाहिँ ठ्याक्कै सबभन्दा बढी दुःख चाहिँ कहाँ हुँदो रहेछ कसरी कुन चिजमा चाहिँ दुःख लाग्दो रहेछ तपाईँलाई दुःख दाइ यो टाइममा आज विनयजङ बस्नेत उपचार केन्द्रमा हुनुहुन्छ होइन आफ्नो शारीरिक कमजोरको कारणले हजुरले भने जस्तो यो आफ्नो मनलाई बाँध्न नसक्नुको कारणले होइन त्यो काम पनि त्यहाँ हुन्छ कि उपचार यो टाइममा चाहिँ कसैलाई आरोप प्रत्यारोप नराम्रो भन्दाखेरि पनि यो मान्छेहरूमा मानवता नै छैन कि क्या हो जस्तो लाग्छ क्या दाइ विभिन्न प्रकारका कुरा बाहिरतिर देख्दाखेरि यो टाइममा त उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने टाइम हो नि दाइ यदि कोही कसैको आँखा अगाडि कोही लडेर बसिरहेछ भने उसलाई बेवास्ता गरेर आफ्नो कामतिर लाग्ने हो कि होइन मैले यसलाई उद्धार गर्नुपर्छ भनेर उद्धार गर्ने हो त यो त उद्धार गर्ने टाइम हो नि दाइ मान्छेमा मानवता छैन र मन हुँदैन र मैले अघि नै पनि भने त्यही भएर यो टाइम भनेको चाहिँ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने टाइम हो क्या पक्कै पनि हिजोको बरु सक्नुहुन्छ भने नराम्रो कमेन्ट गर्नुको सट्टा नराम्रो भन्नुको सट्टा त विनयजङ बस्नेतले हिजोका दिनमा गरेका दुःखहरूलाई निहाल्नु पर्यो नि हिजोको इतिहासलाई पल्टाएर हेर्नु पर्यो नि किताबका पाना जस्तै हुन् विनयजङ बस्नेत खुल्ला किताब हो हिजोको दिनमा जे जति भएको थियो ती सबै पाना पल्टिँदै गयो भने सबै कुरा रियालिटी थाहा पाउन सकिन्छ कि त्यो गर्नु पर्यो र यो मान्छे चाहिँ कि आज हाइलाइटमा आयो भन्दैमा त उसको बारेमा नराम्रो भन्ने नेगेटिभ सोच्ने भन्ने कुरा हुँदैन नि कोही व्यक्ति फेरि पनि बाँचेर समाजको लागि राम्रो हुन्छ त्यो व्यक्ति चाहिँ योग्य छ है समाजको लागि भने त्यसलाई हामीले उठाउनुपर्छ कि जगाउने काम गर्नुपर्छ उठाउने काम गर्नुपर्छ जस्तै विनयजङ बस्नेतले सपनालाई उठाउने काम गर्यो नि आज सपनालाई देखेर लाखौँ नारीहरू लाखौँ महिलाहरू युवाहरू चाहिँ हामीले पनि गर्नुपर्छ है भन्ने एउटा समाजमा एउटा सन्देश गएको छ नि त्यो काम त विनयजङ बस्नेतले गरे हो नि त्यस्तो व्यक्तिले हामीले उठाउनु पर्छ कि ढलाउनु पर्छ तर ढल्ने व्यक्ति होइन विनयजङ बस्नेत आज पनि म विश्वस्त छु विनयजङ बस्नेत कहिले पनि नडकमाउने व्यक्ति हो क्या ऊ यो समाजको लागि र देशको लागि यो देशको हिरो हो आज यो राज्यले सम्मान गर्नुपर्छ विनयजङ बस्नेत मलाई फोन आइरहेछ विभिन्न वरिष्ठ नेताहरूदेखि उहाँहरूले भन्नुभएको छ अब विनयजङ बस्नेतलाई निस्किने बित्तिकै हामी सम्मान गर्छौँ राज्यले सम्मान हामी गर्छौँ उहाँको कामको कदर हामी गर्छौँ हामी उहाँको कामको मूल्याङ्कन गर्छौँ भनेर यहाँ धेरैजना नेपाली काङ्ग्रेसको सभापति अरू धेरै नेकपाकोदेखि लिएर कुरा एकतिर अब काम अर्कोतिर हुन्छ नि बहिनी हो त्यो त हो तर मैले त्यो प्रश्न पनि राखेको छु दाइ तपाईहरुको त हिजोको दिनमा विष्णु पौडेलज्यूले चाहिँ भन्नुभएको रहेछ बेवारिसी लासको लागि निशुल्क गर्छु भनेर हैन आज अस्तिको दिन विनयजङ बस्नेत उपचार केन्द्रमा जानु भन्दा अघिल्लो दिन पनि पशुपतिमा उहाँले लास जलाउँदाखेरि पैसा कतैबाट ल्याएर ऋण गरेर नै लासको दागबत्ती दिइरा थियो पशुपतिमा पक्कै पनि भने अर्थमन्त्री विष्णु पौडेलजीलाई चाहिँ म के भन्न चाहन्छु भने हैन उहाँलाई मैले सम्पर्क गर्ने प्रयास पनि गरिरहेछु तपाईले लासको निशुल्क उपचार निशुल्क सद्गत गर्ने हो भने तपाई पशुपतिमा आएर गर्नुस्
कुनै ठाउँमा एउटा स्टेज छ, एउटा ठुलो स्टेज छ, ठुलो हलभित्र चाहिँ त्यो माइकमा भन्दैमा चाहिँ व्यवहारिसे लासलाई निशुल्क कसैले पनि गर्दैन। सम्बन्धित ठाउँमा गएर भन्नु पर्यो। अस्तिको दिनसम्म पनि विनयजङ बस्नेत त 2टा केएमसीबाट 2टा लास व्यवहारिसे लासलाई दागबत्ती दिएर उहाँ त्यहाँ जानुभयो उपचार केन्द्रमा। आज लास छैन, लास हुने बित्तिकै हामीलाई खबर आउँछ र यदि विनयजङ बस्नेत त्यहाँभित्र हुँदाहुँदै कोही मान्छे व्यवहारिसे लास भयो भने हामी सद्गत गर्न जान्छौँ। त्यो कामलाई चाहिँ हामी रोक्दैनौँ, हामी निरन्तर काममा लाग्नेछौँ। किनकि हामी कर्म गर्ने मान्छे हो। मान्छेले मान्छेको व्यक्तिगत लाइफलाई हेर्नु भन्दाखेरि पनि उसले गरेको कर्मलाई हेर्छ कि दाइ, उसले गरेको क्रियाकलापलाई हेर्छ। त्यही भएर उसले गरेको कर्मले कोही कसैलाई असर गरेको छैन, यो समाजलाई चाहिँ अझ थप सहयोग पुगेको छ भने मान्छेले त्यो कुरालाई हेर्छ नि त। त्यही भएर चाहिँ यो टाइम आरोप प्रत्यारोप लगाउने टाइम होइन, यो टाइम शीघ्र स्वास्थ्य लाभको कामना गर्ने टाइम हो। फेरि पनि विनयजङ बस्नेत तपाईँ हामी सबैजना मिलेर पहिलाकै अवस्थामा ल्याउँ भन्न चाहन्छु। चाहिँ कोसिस गरौँ, सबैलाई कामना गरौँ भन्ने अनुरोध छ। अब अन्तिममा जाँदा जाँदै चाहिँ बहिनी विशेष गरेर अब विनयजङ बस्नेत हजुरको पनि एउटा अभिभावक छ र पिता हुनुहुन्छ होइन, सारा चाहिँ व्यवहारिसीहरूको पिता, सारा असहाय भोका नाङ्गाहरूको चाहिँ अभिभावक होइन, आश्रय दिने मान्छे। आज विनयजङ बस्नेत भित्र हुनुहुन्छ, तपाईँहरू बाहिर हुनुहुन्छ होइन, भित्र उहाँ उपचारमा हुनुहुन्छ। यसको मतलब विनयजङ बस्नेतलाई त्यहाँ छोडेर एक्लै यसरी बाहिर हिँडिराख्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ कि के कुरामा चाहिँ गाह्रो हुँदो रहेछ? गाह्रो हुन्छ नि दाइ। मलाई फेरि अलिक छिटो आँसु आउँछ है, कतिजनालाई कति धेरै रोग होला भनेर भन्छ होला, नाटक गरे भने होला है। तर म चाहिँ एकदमै आँसु, कसैले मलाई गाली गर्यो भने, चित्त दुखायो भने पनि पहिलो फर्स्टमा आँसु नै झर्छ क्या। गाह्रो भइरहेछ दाइ, धेरै नै। आफ्नो बाबुआमा आफूभन्दा पर हुँदाखेरि कति गाह्रो हुन्छ, त्यस्तै भएको छ कि मेरो आमा गाउँमा भयो भने, म काठमाडौँमा भयो भने हरेकचोटि मलाई समस्या पर्दाखेरि, मलाई गाह्रो पर्दाखेरि मैले फोन गरेर भन्ने अनि सोध्ने भनेको विनयजङ बस्नेतलाई नै हो कि। मेरो अभिभावक, मेरो आमा समान मान्छु कि म। आमा बाउ खुवाउने औँसीमा भन्दाखेरि पनि आमा खुवाउने औँसीमा म उहाँलाई सम्झिन्छु कि। मेरो आमा जसरी मलाई हुर्काएको व्यक्ति हो होइन, त्यही भएर आज अभिभावक विहीन भएको छ दाइ, गाह्रो भएको छ। आज 1-2 दिनसम्म त विनय दाइ त्यहाँ हुँदाखेरि दाइहरूले, त्यहाँको दाइहरूले भन्नुहुन्छ क्या, अनि 10-15 दिन त हो नि, त्यति पनि नहेरिकन बस्न सक्दैन भनेर भन्नुभएको थियो कि। अनि आफूलाई बलियो बनाउनुहोस् भने क्यामेराबाट हेर्नु भनेर कतिपटक त त्यो क्यामेरा मोबाइलको यताबाट टाढाबाट हेर्न दिनुभएको थियो कि, अनि हेर्नु भनेर। सायद उहाँको कोही पनि छैन नि त, अब सानै उमेरमा आमा बित्नु भयो होइन, बुवा पनि बित्नु भयो। जीवनमा एक्लै सङ्घर्ष गरे मान्छे, एक्लै दुःख गरे मान्छे। अनि कहिलेकाहीँ उहाँको मन हेर्दाखेरि, उहाँको आत्मविश्वास हेर्दाखेरि पनि म आफूलाई बलियो बनाउँथेँ क्या दाइ। कस्तो मन होला विनय दाइको, कस्तो दुःख, कस्तो हुँदाखेरि हामीले त कहिलेकाहीँ आफ्नो दुःख पर्दाखेरि, आफूलाई सुख पर्दाखेरि आमालाई सम्झिने, बाउलाई सम्झिने, दाइलाई सम्झिने हुन्छ नि त। तर उहाँको त कोही पनि छैन नि त। कहिलेकाहीँ रिस पनि हामीलाई पोख्या हुन्छ, त्यो त उहाँको दुःख पोख्या हो नि त कहिलेकाहीँ होइन, गाली गरे हुन्छ होइन। त्यही भएर त्यस्तो ठुलो आत्मविश्वास भएको मान्छे हो होइन। तर आज अभिभावक विहीन भएको छ दाइ, घरमा जाँदाखेरि पनि सम्झना आउँछ होइन। अनि त्यही भएर ओके बहिनी, थ्याङ्क यू सो मच है यो सम्पूर्ण जानकारीको लागि। अब विनयजङ बस्नेतज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। चाँडै उहाँलाई रिहाब सेन्टरबाट चाहिँ रिफर गर्न पाऊँ र उहाँलाई सम्मान गर्न पाऊँ, र विशेष गरेर विनयजङ बस्नेतज्यूलाई हामी यस कार्यक्रम मार्फत नै अनुरोध गर्न चाहन्छौँ, जानकारी गराउन चाहन्छौँ। विशेष गरेर आफ्नो मनलाई आफैले कन्ट्रोल गर्नुहोला। आफ्नो जिन्दगीको मालिक, जिन्दगीको ड्राइभर आफू बाहेक अरू कोही पनि हुन सक्दैन। कहिलेकाहीँ हामी आफ्नो कारणले आफ्नो मन त दुख्छ भने अर्काको कारणले त्यो हामीले साँच्चीकै जिम्मेवार लिएर त्यसको चाहिँ हामीले पक्कै पनि अरूको कारणले किन आफूलाई दुखाउने, यो पनि भन्न चाहन्छौँ। र विशेष गरेर चाहिँ तपाईँलाई लाखौँ असहाय जो चाहिँ व्यवहारिसे भोका नाङ्गा जो चाहिँ सडकमा तडपिरहेका व्यक्तिले चाहिँ कुरेर बस्नुभएको छ, चाँडै ठिक भएर चाहिँ फर्किनु होला, हामी यही अनुरोध गर्न चाहन्छौँ। पवित्र बहिनीलाई पनि थ्याङ्क यू सो मच बहिनी है। धन्यवाद दाइ, धेरै धेरै उहाँलाई धेरै व्यवहारिसीहरूको आशीर्वाद छ होइन। चाँडै निको हुन्छ। जिन्दगीमा कहिलेकाहीँ चिप्लेर लडिँदो रहेछ, पक्कै पनि कहिलेकाहीँ लडिँदैन। बाटो राम्रो छ, सिधा छ भनेर हिँड्दाखेरि पनि कहिलेकाहीँ चप्पलको कारणले कहिलेकाहीँ त्यही बाटो चिप्लो भइदिँदो रहेछ, नदेख्दो रहेछ कि। त्यो चिप्लेर लडेको यात्रा गरेपछि अवश्य पनि कहिलेकाहीँ ठेस लागिन्छ होइन, उठ्नुपर्छ। अलिकति घाउ लाग्यो भने
उपचार पनि सम्भव छ होइन त्यही मात्र भएको केही पनि होइन तर पनि अभिभावक आफ्नो साथमा नहुँदाखेरि आफ्नो आमा बाउ नहुँदाखेरि चाहिँ गाह्रो हुँदो रहेछ उहाँले नै मलाई सिकाउनु हुन्थ्यो कि दाइ तपाईँले अघि भने जस्तै होइन अरूको कारणले त आफूलाई किन दुःख दिन्छस् त आफू किन रुन्छस् मेरो आँखामा आँसु कहिले पनि देख्न नचाहने व्यक्ति क्या त म रोएँ भने नि दाइ होइन कहिलेकाहीँ म दुःख पर्दाखेरि रोएँ भने नि मलाई झापड हान्नुहुन्थ्यो क्या त किन रोको भनेर क्या तेरो आँसु किन खेरा फालिस् भनेर तर हिजोको दिनमा मैले उसको आँखामा आँसु देखेँ क्या दाइ हिजो मलाई हाँसो र आँसुको अर्थ सिकाउने मान्छे होइन आज आफै रुनु परेको अवस्थामा पुग्दाखेरि चाहिँ अरूलाई सिकाउने मान्छे पनि कहिलेकाहीँ त्यो लडिँदो रहेछ जिन्दगी क्या दाइ आज कसैलाई दुःख पर्यो भनेर हामी रमाइरह्यो भने भोलि त्यो दुःख आफूलाई पनि पर्न सक्छ त्यसैले कसैको दुःखमा साथ दिउँ हामी सबैजना मिलेर भन्न चाहन्छु र धेरै बेवारिसे 300 भन्दा बढी बेवारिसे लासले आफ्नो हातले दागबत्ती दिएको मान्छे होइन 300 वटा बेवारिसे लासको अभिभावक बाउ आज ती व्यक्तिहरूको पनि ठुलो आशीर्वाद छ सबैजनाले भगवान्सँग प्रार्थना गरिरहनु भएको छ म पनि प्रार्थना गरिरहेको छु होइन छिट्टै उहाँलाई देख्न पाऊँ अब अलि दिनपछि 4-5 दिनपछि 5 दिन भयो अब 6-7 दिनपछि भेट्न दिन्छु भन्नुभएको छ पक्कै पनि त्यो बेला चाहिँ फेरि पनि र उहाँको चिन्ता गर्ने सम्पूर्ण शुभचिन्तकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूको माया तपाईँहरूको साथ तपाईँहरूको हौसला तपाईँहरूको प्रार्थनाले बिनेजङ बस्नेतलाई चाँडै निको होस् भन्न चाहन्छु म सबैजनालाई स्वास्थ्यमा अलिक सुधार आइरहेछ भनेर पनि म यहीँबाट जानकारी गराउन चाहन्छु थ्याङ्क यू सो मच धेरै धन्यवाद